स्तनपानमा उपयोगी क्रेडल होल्ड स्पोकन ट्युटोरियलमा तपाईको स्वागत छ। यो ट्युटोरियलमा हामी यी कुराहरू सिक्ने छौं। स्तनपान गराउने आमाले बच्चा समाउने सही तरिका, स्तनपान गराउनु अघि आमाले गर्नुपर्ने तयारी र क्रेडल होल्डका चरणबद्ध प्रक्रियाहरू। ल अब सुरु गरौं। संसारभरिका आमाहरूले स्तनपान गराउँदा बच्चालाई विभिन्न तरिकाले समाउने गर्छन्। अघिल्लो ट्युटोरियलमा चर्चा गरे जस्तै स्तनपान गराउँदा बच्चा बोक्ने सबैभन्दा उत्तम आसन भनेको स्तनपानको पूरा समय आमा र बच्चा दुवैलाई अप्ठ्यारो नपर्ने आसन हो, जसमा आमाको स्तन बच्चाको मुख भित्रसम्म पुग्छ र बच्चाले पर्याप्त दूध पाउँछ। अब क्रेडल पकड नामक एउटा यस्तै तरिकाको बारेमा जानकारी लिऊ। स्तनपान गराउनु अघि आमाले साबुन पानीले आफ्ना हातहरू धुनुपर्छ र ओबानो पार्नुपर्छ। त्यसपछि आमाले उमालेर चिस्याएको 1 गिलास पानी पिउनुपर्छ। स्तनपान गराउने आमाहरूले प्रतिदिन औसत 750 देखि 850 मिलिलिटर दूध उत्पादन गर्छन्, त्यसैले उनीहरूले प्रतिदिन धेरै पानी पिउनुपर्छ। अब आमाको आसनको चर्चा गरौं। आमा भुइँमा वा खाटमा पलेटी कसेर बस्नुपर्छ अथवा एउटा कुर्सीमा बसी समतल भुइँमा टेक्नुपर्छ। कुर्सी एकदमै अग्लो भएर खुट्टा भुइँमा पुगेन भने भुइँमा एउटा सानो मेच वा तकिया राखी खुट्टा राख्न सकिन्छ। ढाडको समस्याबाट बस्दाखेरि आमाको ढाड सिधा हुनुपर्छ। उनका काँधहरू माथि उठेको वा बाङ्गो नभई लचिलो हुनुपर्छ र यो आसन स्तनपान गराउने पूरा समय लागू हुन्छ। आमाले बच्चालाई स्तनपान गराउन चाहेको स्तन बाहिर निकाल्नुपर्छ, साथै स्तन भित्री वस्त्र वा चोलोले कसिएको हुनु हुँदैन। आमा आरामपूर्वक बसेपछि बच्चालाई आमा भएको ठाउँमा लग्नुपर्छ। आमाले बच्चालाई आफूले स्तनपान गराउन चाहेको स्तनपट्टिको हातले समाउनुपर्छ। बच्चाको टाउको भने पाखुरो बाङ्गो हुने ठाउँ मतलब कुहिनोको भित्री भागमा अडिन पर्छ। सोही पाखुराले आमाले बच्चाको टाउको, गर्दन र शरीरमा आड दिनुपर्छ। यो चित्रमा आमाले आफ्नो दायाँ स्तनबाट स्तनपान गराउँदैछिन्, त्यसैले उनले आफ्नो दायाँ हात प्रयोग गरी शिशुको टाउको, गर्दन र शरीरमा आड दिएकी छिन् र बच्चाको टाउको दायाँ कुहिनोको भित्री भागमा अडिएको छ। यदि आमालाई बच्चा उचाल्न थप आड चाहिन्छ भने उनले बच्चाको मुनि आफ्नो काखमा एउटा तकिया राख्न सक्छिन्। याद गरौं, आमाले आफू निहुरेर कहिल्यै पनि स्तन बच्चा नजिक पुर्याउनु हुँदैन। यस्तो गर्दा उनलाई असहज महसुस हुनको साथै ढाडको समस्या हुन सक्छ। उनले सधैँ आफ्नो ढाड सिधा राख्नुपर्छ र बच्चालाई स्तनसम्म पुर्याउन उचाल्नुपर्छ। अब बच्चाको शरीर कसरी सही तरिकाले मिलाउने सिकौं। बच्चाको पेटमा आमाको शरीरको हल्का जोड पर्नुपर्छ। उनीहरूको शरीरको दूरी कम भएमा बच्चालाई आमाको स्तनसम्म पुग्न कम दुःख गर्नुपर्छ र यसले गर्दा बच्चाले स्तन भित्रसम्म च्याप्न सक्छ। अनि दोस्रो महत्त्वपूर्ण कुरा भनेको बच्चाको शरीर कुन दिशामा मिलाउने हो। तपाईले यो याद गर्नु भएको छ होला, हामीले खाना खाँदा हाम्रो टाउको, घाँटी र शरीर सधैँ एउटै दिशामा पर्छन्, तर स्तनपानको क्रममा प्रायजसो आमाहरूले बच्चाको टाउको दायाँ बायाँ पुर्याउने गर्छन्। यसले गर्दा बच्चालाई स्तनपानमा असहज महसुस हुन्छ। स्तनपानको क्रममा बच्चाको टाउको, घाँटी र शरीर सधैँ एकै दिशामा हुनुपर्छ। यसले गर्दा बच्चालाई दूध निल्न सजिलो हुन्छ। अब हामी बच्चाको शरीर मिलाउने तेस्रो कुरा जान्ने छौं। आमाले बच्चाको टाउको, घाँटी र शरीरमा आड दिनुपर्छ, अन्यथा बच्चालाई आमाको स्तन भित्रसम्म च्याप्न धेरै दुःख गर्नुपर्छ।
अब हामी बच्चाको नाक र चिउँडो मिलाउने तरिका सिक्ने छौं। बच्चाको नाक सधैं स्तनको मुन्टोको दिशामा हुनुपर्छ र बच्चाको चिउँडो स्तनको अलि नजिक हुनुपर्छ। यसले गर्दा बच्चाले तल्लो एरियोलाको धेरैजसो भागमा मुख पुर्याउन सक्छ र त्यसैले गर्दा तल्लो बङ्गारोको प्रयोगले प्रभावकारी स्तनपान हुन्छ। कृपया यो याद राखौं, एरियोला स्तनको मुन्टो वरिपरिको गाढा घेरा हो। अब बच्चा उचित आसनमा रहेको छ। अब स्तनलाई कसरी समाउने सिकौं। आमाले आफ्नो खाली हातका औंलाहरू प्रयोग गरी स्तनको माथिबाट यू आकारको पकडमा समाउनुपर्छ। यो चित्रमा आमाले आफ्नो बायाँ हातले दायाँ स्तन समाउने छिन्। बुढी औंला र अन्य औंलाहरूका सही स्थान जान्न आमाको दायाँ स्तनको मुन्टोलाई खडीको बीचको भागसँग तुलना गरौं। आमाले आफ्नो बायाँ बुढी औंला यो खडीको 3 बज्ने स्थानमा राख्नुपर्छ। उनले आफ्नो बायाँ चोर औंला र माझी औंला भने 9 बज्ने स्थानमा राख्नुपर्छ। स्तन समाइरहेका आमाका औंलाहरू सधैं बच्चाको ओठको दिशामा हुनुपर्छ। किन? यसको लागि एउटा उदाहरण हेरौं। हामीले एउटा बडा पाउ या बर्गर खाँदा हाम्रो मुख र ओठ तेर्सो खुल्छन्। हामी एउटा ठूलो गाँस लिन बडा पाउ या बर्गर तेर्सो समाउँछौं। अहिले बुढी औंला र अन्य औंलाहरू ओठको दिशामा पर्छन्। यदि हामीले बडा पाउ या बर्गर ठाडो समात्यौं भने हामी ठूलो गाँस लिन सक्दैनौं। यसैगरी बच्चाको ओठको दिशा पनि याद गरौं। अहिले ओठ ठाडो छ। त्यसैले औंलाहरू स्तनमा ठाडो नै राख्नुपर्छ। यसले गर्दा बच्चालाई स्तनको मुन्टोको धेरैजसो भागमा मुख पुर्याउन सहज हुन्छ। बच्चाको ओठको दिशामा हुने बाहेक आमाका बुढी औंला र अन्य औंलाहरू स्तनको मुन्टोबाट 3 औंलाको दूरीमा हुनुपर्छ। हामीले बडा पाउ र बर्गर खाँदा जस्तै यदि एकदमै नजिक भए हाम्रा औंलाहरू नै बाधक भई ठूलो घाँस लिन कठिन हुनेछ। र एकदमै टाढा राखे पनि यो हाम्रो मुखमा अट्ने आकारमा बस्दैन। त्यसैले ठूलो घाँस लिन यसलाई सही दूरीमा राख्नुपर्छ। यसैगरी बच्चाको लागि स्तनको मुन्टोदेखि 3 औंलाको सही दूरी चित्रमा देखाइएको छ। यो दूरीले आमाका औंलाहरूले बच्चालाई स्तनको मुन्टोको ठूलो भागसम्म पुग्नबाट रोक्ने छैनन्। आमाले स्तनको मुन्टो मात्र थिच्दा कम दूध दिने हुनाले मुन्टोको घेरा तल रहेका ठूला दूधका नलीहरू पनि थिच्नुपर्छ, जसले गर्दा धेरै दूध बाहिर आउँछ र बच्चाको मुख उचित तरिकाले स्तनमा बस्न स्तनको आकार सही बन्नेछ। याद गरौं, बच्चाको चिउँडो नजिकको स्तनको मुन्टोबाट आमाको बुढी औंला 3 औंलाको दूरीमा हुनुपर्छ र उनका 2 औंलाहरू बच्चाको नाकतिरको स्तनको मुन्टोबाट 3 औंलाको दूरीमा हुनुपर्छ। अब फेरि बडा पाउ र बर्गरको उदाहरण हेरौं। बडा पाउ या बर्गर राम्ररी समातेपछि हामी ठूलो घाँस लिन अलिकति थिच्ने गर्छौं। त्यसैगरी आमाले आफ्नो यू आकारको पकडले स्तनमा हल्का थिच्नुपर्छ। यसरी बच्चालाई स्तनको तल्लो एरियोलाको ठूलो भाग मुखमा लिन सजिलो हुन्छ। तर याद राखौं, आमाले आफ्नो स्तन उल्टो भी आकारमा थिच्ने हुँदैन। भी आकारमा थिच्नाले स्तन खोचिने र बच्चाले मुन्टो मात्र चुस्न पाउनेछ। साथै स्तनमा थिच्दाखेरि सबै औंलाहरूको बराबर जोड पर्नुपर्छ। नत्र भने स्तनको मुन्टो दायाँ बायाँ भई बच्चाको पहुँच भन्दा बाहिर जान सक्छ र बच्चाले स्तनको भित्रसम्म मुख पुर्याउन सक्दैन। याद गरौं, कहिल्यै पनि स्तनलाई थिचेर बच्चा नजिक लग्ने प्रयास गर्नु हुँदैन। सधैं बच्चालाई स्तन नजिक लग्नुपर्छ। अहिले बच्चा क्रेडल पकडमा छ र स्तनपानको लागि तयार छ। सही रूपमा मुख लगाउने तरिका यसै श्रृंखलाको अर्को ट्युटोरियलमा वर्णन गरिएको छ।
बच्चाको मुख स्तनमा राम्ररी पुर्याएपछि र यदि स्तन धेरै भारी छैन भने आमाले आफ्नो हात स्तनबाट हटाउनुपर्छ र सो हातले बच्चालाई तलबाट आड दिनुपर्छ। यो अवस्थामा आमाले दुवै पाखुराहरू आफ्नो शरीर नजिक ल्याउनुपर्छ। यसले उनलाई स्तनपानको समयभर सहज महसुस हुनेछ। यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं। सहभागिताको लागि धन्यवाद। नमस्कार।